अब काङ्ग्रेसले रविजीलाई खाली बार बार गाली गर्नु, राष्ट्रिय बाबुजु बचाउनु, राजीनामा चाहिँ रविजीले किन दिने? राजीनामा दियो भने जानु किन? राजीनामा माग्नेलाई त हातकडी लगाएर हाल्ने हो जेलमा। ज्ञानेन्द्र साई र रवि दुईजना एक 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 एउटै टेबलमा बसे भने नि हामी जस्ता युवाहरू पनि अलिकति कस्तो हुन्छ भने हामी पनि प्रफुल्ल हुन्छौँ। सुरक्षा नीति नै दिँदैनन् रविजीलाई, खोसेका खोसै गर्छन्, अपहरण गर्छन्, एउटा पक्रियो भने मार्न खोज्छन्, छिच्न खोज्छन्। त जनताले आवाज उठाउनु पर्दैन? आज आमा बाबु मर्दाखेरि क्रियामा बस्ने व्यक्तिहरू छैनन्। रवि लामी छाने जादुका छडी होइनन्, जाने बित्तिकै हुँदैन, किनभने उहाँलाई हाम्रो ज्ञानेन्द्र साईले पनि साथ दिनुभएको छ। एउटा जङ्गबहादुरको जस्तो हिजो बोलिदिँदा मलाई खुसी लाग्यो, किनभने भोलि ज्ञानेन्द्र साई पनि त्यहाँ पुग्यो भने जाने बित्तिकै गएर भन्न मिल्दैन, लथालिङ्ग, मैले के भने लथालिङ्ग छ। त राष्ट्रियदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सबतिर लथालिङ्ग छ। र ज्ञानेन्द्र साई ठिक छन् र त रवि ठिक छन्, त रवि ठिक छन् र त ज्ञानेन्द्र साई ठिक छन् त, नभए हेर आज विपक्षमा बसेर त्यही ज्ञानेन्द्र साईले पनि त बुराई गर्थे होला नि। उनले के भने रविजी अगाडि बढ छ महिना एक वर्ष हामी हेर्नुपर्छ भनिसके बुझ्नु पर्दैन? रविजीले फाइल पल्टाउँदै गर्दाखेरि तिनै विपक्ष त्यहीँ छन् नि त हातकडी लगाउने। प्रधानमन्त्री नदेखे जस्तो गरिदिनु, नसुने जस्तो गरिदिनु नि, रविजीले लगाइदिइहाल्नुहुन्छ नि। अब यसो गरेर बसेर ओलीजी बाको मुख, ओली बाको मुख प्रचण्डजीले हेर्ने, प्रचण्डजीको मुख ओली बाले यसरी हेर्ने, आँखा तन्काएर, अनि हुँदैन क्या त्यस्तो। हामीले पठाएका गृहमन्त्रीज्यूलाई हामीले साथ दिएर अपराधी पकड्नको लागि साथ दिएन भने कतै रविजीलाई नि भित्र हाल्ने होइनन्, कतै प्रचण्डलाई नि त भित्र हाल्ने होइनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। विनोद चौधरी जस्तालाई त हामीले ठिक लाउनको लागि समय लाग्छ हेर्नु, त्यत्तिकै हुँदैन। अहिले गएर रविजीले गरेर त सकिँदैन, यसलाई बिस्तारै ल्याउनुपर्छ नत्थी लगाएर, बुझ्नुभयो नि, बाचको चालमा ल्याउनुपर्छ, बाचको चालमा। एकतिर बालेन छन्, एकतिर रवि छन्, होइन, जनताले ल्याएर राख्ने ऊ त एउटा एउटा कस्तो भने जनताले चुनेर पठाएको प्रतिनिधि हो, उसले काम पनि गर्नु छ, उसका आफ्ना भिजन पनि छन्, उसको आफ्नो नीति छ, उसको गाउँ छ, नुन भेटिँदैन उहाँ, उसलाई पनि रविले गृहमन्त्री भएदेखि आफ्नो गाउँमा सुरक्षा दिन सकिन्थ्यो। आएर त्यहाँ हेर त कति मान्छे मारिरह हुन्छन्, कतिसम्म गरे ज्ञानेन्द्र साईलाई ढलाउनलाई, मान्छे समेत मारिन्छ यहाँ, थाहा छ तिमीहरूलाई? मलाई तपाईँको फोन गर्छन्, तँलाई बलात्कारी केस लगाइदिन्छौँ, पक्राउ पुर्जी आएको छ भन्छन्, थर्काउँछन् चोरहरू। रविको बारेमा बोल्दा मार्न खोज्छन्। म आज खोजी नीति मिडियालाई भन्दैछु, वास्तविक मलाई मार्न खोजिराखेका छन् कि हाल्न खोजेका छन्, बुझ्नुभयो नि तपाईँले? म तपाईँहरूलाई नहाँस्नुहोस् फेरि भन्दैछु, तपाईँलाई मार्न खोजिरहेको, मार्न फसाउन खोजिरहेछन्। तर यिनले एक वर्षदेखि खोजेका हुन् नि त, हो कि होइन? किनभने हामी आफ्नो अनुशासनमा बसेका छौँ, हामीलाई किनभने त्यस्तो चिजबाट डर हुँदैन, हामी बरु काल पर्खेर बस्छौँ, हामी बरु कालको इन्तजारमा हुन्छौँ, बुझ्नुभयो नि? तर त्यो चिजबाट हामी ब्याकफुट हुँदैनौँ। किन हुँदैनौँ भने हामीमा के छ भने चेतना छ, हामी ज्ञानी हौँ, हामी चेतनशील प्राणी हौँ, बुझ्नुभयो नि? तपाईँहरूले के भइरहेछ देशमा आज, रविको बारेमा बोल्यो भने मिडिया पनि टाढा छन् आज, रविको बारेमा टिकटकमा बोल्यो भने ब्यान्ड, फेसबुकमा बोल्यो भने ब्यान्ड। जस्तो प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले सहजता रूपमा काम गर्नुहोस् रविजी, हामी तपाईँको साथमा छौँ भनिरहेका छन्, उहाँहरूलाई कुन रूपमा हेर्नु भएको छ? होइन, यस्तो हाम्रो ओली बाले प्रचण्डजीले भनेको कुरालाई हामीले कहिलेदेखि सुन्ने कि, अब राजा मार्ने पनि पकड्छौँ भन्छन्, मदन भण्डारी पनि यस्तो उनीहरूले भन्दै आएका हुन्, यही जसरी भनिराख्नु भएको छ त्यसरी ग्रिन लाइट बालिदिनु नि त, रेड लाइट किन बालिदिएको? जब रविजीले फाइल पल्टाउँदै गर्दाखेरि तिनै विपक्ष त्यहीँ छन् नि त हातकडी लगाउने, प्रधानमन्त्री नदेखे जस्तो गरिदिनु, नसुने जस्तो गरिदिनु नि, रविजीले लगाइदिइहाल्नुहुन्छ नि। अब यसो गरेर बसेर ओलीजी बाको मुख, ओली बाको मुख प्रचण्डजीले हेर्ने, प्रचण्डजीको मुख ओली बाले यसरी हेर्ने, आँखा तन्काएर, अनि हुँदैन क्या त्यस्तो। अब अहिले जति पनि यो देशको राजनीतिक हेर्नुपर्दाखेरि बाका हातमा छ राजनीति, बुझ्नुभयो नि तपाईँले? बाले यतिखेर युवालाई अगाडि बढाएर काम गर्नुपर्छ, म त्यो भन्छु, किन म प्रधानमन्त्रीलाई म केही भन्न सक्दैन,
एकतिर बालेन छन् एकतिर रवि छन् होइन यति बेला प्रधानमन्त्रीज्यूले पनि त पूर्ण समर्थन गर्नुभएको छ होइन त्यो मुखले समर्थन गरेर भएन व्यवहारमा आउनु पर्यो अब रविजीले आफै भन्नुभएको छ उहाँले मात्र भन्नुभएको होइन रविजीले प्रधानमन्त्रीजीले मलाई गो अहेड रवि भन्नुभएको छ भइगयो यदि भ्रष्टाचारी अपराधी कोही छ भने तिनीहरूलाई कानुनी दायरामा आकाशमा भए पनि पातालमा भए पनि ल्याएर छोड्छौँ र जुन दिन काम गर्न हामी सक्दैनौँ हामी गोजीमा राजीनामाको लेटर बोकेर हिँडिरहेछौँ जुन दिन काम गर्न सक्दैनौँ त्यो दिन राजीनामा बुझाएर हिँड्छौँ भन्नुभएको छ यो फेरि यो पछाडिको कुरा राम्रो भएन नि त राजीनामा दिएर गोजीमा हुन्छ राजीनामा चाहिँ रविजीले किन दिने राजीनामा दियो भने जानु किन राजीनामा माग्नेलाई त हातकडी लगाएर हाल्ने हो जेलमा गृहमन्त्रीज्यूको राजीनामा माग्नेलाई रवि लामी छानेज्यू चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिको शपथमा गृहमन्त्री भइसकेपछि राजीनामा चाहिँ के को कुरा हुन्छ अब के फेरि सत्ता चेन्ज हुने हो नेपाली कङ्ग्रेसले राजीनामा मागिरहेको छ यस्तो हुनसक्छ राजीनामा मागिरहेको छ भन्दा पनि अब त्यहाँ सरकार चेनफेन भयो भने फेरि गृहमन्त्री पनि चेनफेन हुने 84 त सरकार चेनफेन हुने कतिको देख्नुहुन्छ अवस्था सक्छ नि यहाँनिर अब तपाईँको अहिले काङ्ग्रेस र एमाले मिले अब तपाईँको काङ्ग्रेसको 89 सिट छ हाम्रो ओली बाको 80 सिट छ अनि ओली बा र काङ्ग्रेसको सिट मिलाउँदा कति सिट भयो भन्नु त 129 सिट हुन्छ अनि बहुमत भएन अनि फेरि अब एकचोटि सरकार बनेपछि ढाल्न मिल्दैन फेरि गठबन्धन सठबन्धनले ढाल्दैन कहाँ 129 सिट हुन्छ ए 169 169 सिट बन्छ अनि तपाईँको 169 सिट भएपछि अनि खेल त जे पनि हुन्छ त्यसमा हामीले 84 टेन्सन तर भन्ने गरिन्छ कि इतिहासदेखि अहिलेसम्म काङ्ग्रेस मिलेको कुनै पनि ठाउँ छैन त्यो तोड छैन होइन यस्तो छ काङ्ग्रेस र एमाले मिलेको होइन यस्तो छ देशमा सङ्कट आइपर्दाखेरि देशलाई समस्या पर्दाखेरि छ नि काङ्ग्रेस र एमाले नि देशलाई ह्यान्डलिङ गरेको छ त्यो पनि इतिहासमा छ त्यो हिसाबले गर्दाखेरि अहिलेको यी एउटै बाबुका एकल हक एकलै हुन् जस्तो हाम्रो एकल गोरु भन्छौ नि त त्यस्तै हुन् बुझ्यौ नि तिमीहरूले एउटै जुवामा नारिन्छ नि दरु भनेको अब गृहमन्त्रीज्यूले माछा समात्न छोड्नु न त्यसो भए होइन उहाँ त माछा समात्नु भयो भने त उहाँ समातिनुहुन्छ माछा समातेर मात्रै हुँदैन नि त फेरि जुन माछा समातिएको छ त्यो माछासँगका प्रोपर्टी तिनलाई के कारणले पक्रेको तिनलाई कसरी मुद्दा चलाउने र तिनका प्रोपर्टी सम्पूर्ण देश विदेशबाट ल्याएर कब्जा गरेर नेपालमा लगानी गर्नु पर्यो नि जस्तो रह्यो विनोद चौधरी अब विनोद चौधरीले नेपाल राष्ट्रिय ब्याङ्कको पैसा लगेर हामी नेपाली जनताको पैसा लगेर 32 राष्ट्रियमा कम्पनी खोलेको छ 22 भनेपछि तपाईँले के बुझ्नु भने 22 कम्पनीमा उसले कर कहाँ तिर्छ त पहिलो नम्बर त्यो पैसा किन गयो त्यही कम्पनी नेपालमा खोलेको भए के हुन्थ्यो चाउचाउ हेर्नु इन्डियामा खोलेको छ भनेपछि यो तरिकाको कुराहरूलाई विनोद चौधरी जस्तालाई त हामीले ठिक लाउनको लागि समय लाग्छ हेर्नु त्यत्तिकै हुँदैन अहिले गरेर रविजीले गरेर त सकिँदैन यसलाई बिस्तारै ल्याउनुपर्छ नत्थी लगाएर बुझ्नुभयो नि बाजको चालमा ल्याउनुपर्छ बाजको चालमा भनेपछि जस्तो यो भन्दै गर्दाखेरि चाहिँ प्रहरी प्रमुखले नै यति बेला गृहमन्त्री रवि लामी छानेको कुनै पनि सहकारी काण्डमा कुनै पनि कसुर छैन हेरिसक्नुभयो नि त फाइल यसको यसको प्रमुख कारक तत्त्व भनेको जीवी राई हो जीवी राई हो भनेर प्रहरी प्रमुखले भनेको अवस्था छ भनेको अबको अवस्थामा देशको प्रहरी प्रमुखले नै त्यो भनिसके पछाडि गृहमन्त्रीज्यूको सहकारी काण्डमा खेदो खन्नु कुनै औचित्य रहेन होइन त होइन जीवी राई ल्याउने बित्तिकै सिद्धिको नि खेल जीवी राई पक्रेर ल्याउने बित्तिकै उहाँका जनताले पनि खुस हुने भए खुद आफ्नै क्षेत्रका छन् होइन सबै आफ्नो यस्तो हुन्छ नि अपराधी त अपराधी हो नि त ठग ठगै हो नि त चोर चोरै हो नि त डाका डाकै हो नि त ज्यान मारा ज्यान मारा तर त्यो हो कि होइन भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ हो यही चिज हेर्नु पर्यो क्या सत्य तथ्य जो खुद प्रधानमन्त्रीले भनिसक्नुभयो कि रविजीको कुनै दाग छैन केही भेटिएको छैन पुलिसबाट इन्क्वायरी भइराखेको छ तर त्यो भन्दै गर्दा प्रधानमन्त्रीज्यूलाई तपाईँ न्यायाधीश हो र आइजी साहबले के भन्नुभएको थियो पनि भनियो आइजी साहबले के भन्नुभएको थियो भने अहिलेसम्म कुनै पनि प्रुफ भेटिएको छैन हिजो र उहाँले निकै राम्रा कुरा पनि गर्नुभयो आइजी एउटा देशको होइन एउटा अङ्ग होइन गृहमन्त्रीको मातहतमा बस्नेले के भन्नुभयो भने देशको सुरक्षा राम्रा कुरा उठाउनु भएको छ सामाजिक सञ्जालको पनि कुरा उठाउनु भएको छ अनि तपाईँको जुन यी
प्रविधिहरू छन् जुन अहिले बाहिर नौट्याङ्की कुरा भइरहेछन्, सायद अब दुर्गा प्रसाईको पनि अनुसन्धान सुरु भयो होइन, उहाँको पनि अब हातकडी लाग्ने दिन आयो, उहाँलाई पनि सजाय दिन्छ। अब त्यो हिसाबले गर्दा म के भन्छु भने यिनले जानु त सबैले छ, तर यिनी विदेशमा जान्छन् र बस्छन् अनि उता गएर सेटिङ गर्छन् क्या मत्नको लागि। अब काङ्ग्रेसले रविजीलाई खालि बार बार गाली गर्नु, राष्ट्रिय बाबुजू बचाउनु, तर विनोद चौधरी बचाउनु, गृहमन्त्रीज्यूले के भन्नु भने डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ जीवी राईलाई भगाउने मान्छेको पनि अब अनुसन्धान हुन्छ भन्नुभएको छ। त्यो भन्नुको अर्थ उहाँले डाइरेक्ट इन्डाइरेक्ट रूपमा काङ्ग्रेसलाई भन्नुभएको जस्तो पनि देखिन्छ। भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने यो सब खेल हो, यो खेलमा रविजीलाई फसाइएको थियो। यो जुन अहिले जस्तो भुटानी शरणार्थी काण्डमा आरजू देउबा दोषी भएको भए अहिलेसम्म पक्राउ गरेर किन ल्याइएन? इन्डिया भागेर हेर्नु त, पक्राउ पूर्ति जारी गर्नु पऱ्यो नि त। होइन, यस्तो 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 हुन्छ, यिनै चिजलाई बचाउनको लागि 99 सिटको काङ्ग्रेस हेर्नु उफ्रेको थिएँ, यही राष्ट्रिय बाबुजीलाई बचाउन है, त्यति सजिलै हुन्छ विनोद चौधरी जस्तालाई पक्राउ पुर्जी नै जारी नभइसके पछाडि कसरी भागेको भन्नु? होइन, भागेको त अब तपाईँको भागेको होइन त, सेटिङ गर्न भागिया होइन त। जब देशको लागि कुरा उठ्छ सिंहदरबारमा, जनताको लागि कुरा उठ्छ त भागम भाग गर्नुपर्ने के कारण थियो? त उहाँ त एनी टाइम यहाँ बस्ने हो नि त ड्युटी, त उहाँको ड्युटी किन यहाँ बनाइयो त? फेरि उहाँले कुन ठाउँबाट चुनाव जित्नु भयो? हाम्रो अहिले भनौँ परराष्ट्रिय मन्त्री, उहाँले कुन ठाउँबाट चुनाव जित्नुभयो? नारायण काजी श्रेष्ठले भने यो खोज्दै गयो भने धेरै कुराहरू आउँछन्। यो सम्पूर्ण कुरा जतिसम्म म बोल्दैछु यो नेपाली जनताले बुझ्न जरुरी छ, किन भइराखेको छ, किन यस्तो कारण भइराखेको भनेको। अबको आवश्यकता भनेको युवा पुस्ता सबै एक हुनुपर्छ र युवा पुस्ता होइन, मैले अघि तपाईँलाई के भने, आई लभ माई नेपाल, लभ ग्रेट नेपाल, भनेपछि नेपाली सबै मिल्नु पर्यो अब, किनभने लभको लागि, देशको मायाको लागि, आई लभ माई नेपाल, यसको लागि चाहिँ तपाईँ जे खानु, तपाईँ जुन पार्टीमा हुनु, तपाईँ जुन जे गर्नु, तपाईँ जुन धर्म लिनु, तपाईँ जुन वर्गको हुनु, त्यो मलाई सम्बन्ध भएन नि त, मेरो बोल्ने अधिकार थिएँ। आई लभ माई नेपाल, नेपाल भनेपछि सबै पर्यो, सम्पूर्णले हामीले एउटै मालामा उनिएर बस्नुपर्छ, सबै मिलेर बस्नुपर्छ, चार जात 36 वर्णको फुलबारी हो, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि हामी सम्पूर्णले हामीले पठाएका गृहमन्त्रीज्यूलाई हामीले साथ दिएर अपराधी पकड्नको लागि साथ दिएन भने कतै रविजीलाई नि भित्र हाल्ने होइनन्, कतै प्रचण्डलाई नि त भित्र हाल्ने होइनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। ठुला पार्टी रमिता हेरेर बसेका छन्, एमाले 79 सिटको, काङ्ग्रेस 90 सिटको, भनेपछि मीडिया दाजुभाइहरूले पनि हामीले पनि बुझेका छौँ जे पनि हुन्छ यहाँ होइन, रातो रातो थलफुथल भइदिन्छ, कतै भोलि बिहान आउँदा मीडिया दाजु प्रचण्डजीलाई जेल हाले अरे भन्दै आउने त होइन, के थाहा भोलि राजा आउनुभयो देशमा भनेर बिहान उठ्दाखेरि चाहिँ राजा राजा भनेर पुरै तपाईँको यो काठमाडौँ पुरै भरि भराउनु छ भने पनि त्यो पनि नौलो कुरा त होइन, हेर्नु त्यो भएको पनि छ देशमा। जब हाम्रो सुरक्षा नीति नै फितलो छ भने नि देश पनि फितलो हुन्छ क्या, अनि देशमा भएका सर्वसाधारणले पनि मार भोग्नुपर्छ, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा म के भन्छु भने पहिला उहाँले चाहिँ सुरक्षा निकायलाई एकदम आफ्नो होइन, एउटा देश छ नि त, एउटा उहाँ त एउटा भनौँ न एउटा होम मिनिस्टर हो नि त होइन, हाम्रो देशको गृहमन्त्रीज्यू हो, अनि उहाँले उहाँलाई चाहिँ म के भन्छु भने पहिला हामीले चाहिँ के गर्नुपर्छ भने उहाँले खुद बुझ्नुभएको छ, अब गाह्रो त गाह्रो छ तर पनि गाह्रोको बावजुद पनि काम त गरेर देखाउनु छ, काम गरेर देखाएन भने आलोचना हुन्छ, आलोचना भएपछि गिरिन्छ, भोलिको दिनमा प्रधानमन्त्री बनाउने सपना छ नेपाली जनताको होइन, अनि उहाँले सुरक्षा नीतिदेखि लिएर हाम्रो एउटा कृषि जब हरेक थोक उहाँको अब अहिले उहाँकै पार्टीबाट गएका छन् होइन, शिक्षा मन्त्री होइन, चाहिने चाहिने ठाउँमा गएका छन् नि त, राम्रा राम्रा व्यक्ति समानुपातिकबाट दुईजना जानुभएको छ, उहाँहरूले चाहिँ के गर्नुभयो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा कृषि राष्ट्रिय राष्ट्रियता पहिचान नागरिक होइन, यो चिज उहाँले दिनुपर्ने चिज हो नि त, अब यही चिज एजेन्डा लिएर आउनुभएको सबै थोक मिल्छ होइन, अब चारैतिर लथालिङ्ग छ अहिले तपाईँको, जताततै बर्बाद छ हेर्नु, अब तपाईँको मैले अहिले म्याक्सिमम् देखेको
म तपाईँको कमसेकम पनि अहिले 18 दिन ए 15 दिन लाइफमा बस्दा 7 दिन मेरो बेन हान्दियो हैन मैले 6 दिन अनि उता सुरुमा 1 महिना चलाउँदाखेरि मैले टिकटक चलाउँदाखेरि म गृहमन्त्री ज्यूलाई के भन्छु भने टिकटक चलाउँदा मैले के देखे भने हाम्रा राम्रा राम्रा युवाहरु चाहिँ हैन टिकटकमा नचाहिदो कुरा क्या नचाहिदो कुरामा चाहिँ भुलिरहेको देखे भनेको पछिल्लो पुस्ता चाहिँ कामको उपलब्धिजनक कुरामा भन्दा नचाहिदो कुरामा नचाहिदो कुरामा चाहिँ मैले उछलिएको देखे यो सबैभन्दा ठूलो कुरा गृहमन्त्री ज्यूले के बुझ्नु पर्छ भने सबैभन्दा ठूलो कुरा सामाजिक सञ्जाललाई कन्ट्रोल गर्नुपर्छ अब हामीलाई यो भएन भने टिकटक भएन भने पनि टेन्सन हुन्छ हामीलाई तपाईको फेसबुक भएन भने पनि टेन्सन हुन्छ बाँच्ने आधार त इनै हुन् हाम्रा हैन तर इनलाई कसरी प्रयोग गर्ने नभए हाम्रा तपाईको भनौं न बुझ्ने भए देखि 40 वर्ष देखि यताका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई टिकटकले धेरै नै एउटा सामाजिक सञ्जालले नराम्रो तरिकामा लगिदिएको छ अब उहाँहरूलाई कुन सिस्टममा राख्ने कसरी त्यो चलाउने भन्ने कुरा सबैभन्दा पहिला अर्जेन्टली टिकटक खोल्नु पर्छ टिकटक बन्द गरेर हुँदैन टिकटक खोल्नु पर्छ तर टिकटकमा कति सम्म बोल्न पाउने टिकटकको पावर चाहिँ लिनु पर्यो जस्तो फेसबुकको पावर छ जस्तो युट्युबको पावर छ हैन त्यस्तै टिकटकको पावर पनि गृह मन्त्रालय जिबाट चाहिँ एकदम हेर्नु पर्यो किनभने टिकटकमा भनेको तपाईको के देखे भने अर्को कुरा मैले 80 90 वर्ष मर्न आटेका मेरा बाबुआमा पनि ओछ्यानमा सुतेर त्यो मोबाइलमा हेर्दा रहिसन क्या किनभने मेरो टिकटकमा तपाईको 500 जना 1000 जना जोडिए पनि तर मेरो टिकटकमा 100 200 जना चाहिँ बसिराख्ने क्या म जतिखेरसम्म टिकटक खोलिराख्छु त्यतिखेरसम्म बसिराख्ने अनि बाबुका कुरा ठीक लाग्छन् भन्दाखेरि मैले के बुझे भने यो संसारले हेर्दो रहेछ यो टिकटक यो घरका छोरी चेलीले हेर्दा रहछन् घरका दिदीबहिनीले हेर्दा रहछन् यी सम्पूर्ण कुराहरूलाई चाहिँ रवि जीले कन्ट्रोल गर्नुपर्छ सुन्नु यता यहाँ खाना भन्दाखेरि पनि नि पहिला आफ्नो राष्ट्रियतिर जानु पर्दो रहेछ क्या अब हामीले बुझ्नुभयो नि त्यो हिसाबले गर्दा यी सम्पूर्ण चीज रवि जीका हातमा छन् अब भिआइपी पकड्ने देखि लिएर यी अपराधी पकड्ने देखि लिएर बलात्कारी अब यी दुनिया केस काण्डहरू छन् यी सम्पूर्णलाई र म दोस्रो कुरा नेपाली जनतालाई के भन्न चाहन्छु भने रवि लामी छाने जादुका छडी होइनन् जानेबित्तिकै हुँदैन किनभने उहाँलाई हाम्रो ज्ञानेन्द्र साईले पनि साथ दिनु भएको छ एउटा जङ्गबहादुरको जस्तो हिजो बोल्दिदा मलाई खुशी लाग्यो किनभने भोलि ज्ञानेन्द्र साई पनि त्यहाँ पुगे भने जानेबित्तिकै गएर भन्न मिल्दैन लथालिङ्ग मैले के भने लथालिङ्ग छ त राष्ट्रियदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सबतिर लथालिङ्ग छ भने अब त्यो सामाजिक सञ्जालमा म के देख्छु भने ज्ञानेन्द्र साईज्यूले बाहिर यत्रो सपोर्ट गर्नुहुन्छ रविजीलाई संसदमा बसेर ज्ञानेन्द्र साईलाई नै मान्ने व्यक्तिहरू आएर फेरि रविलाई गाली गरेको देख्छु हेर्नु ती यस्ता खालका युवा हुन् जसले यतिखेर रविलाई ज्ञानेन्द्र साईहरूलाई युवा पुस्तालाई साथ दिएर हिँड्ने युवा पुस्ताहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू टिकटकमा बोलेको एकचोटि हेर्नु रविजी एउटा आइडी फेक आइडी बनाएर तपाईँ सम्पूर्ण लाइफमा बसेर हेर्नु हामी तपाईँलाई लाज लाग्छ किनभने मेरा छोरीले पनि टिकटक हेर्छन् ठिक छ आलोचना गर्नु गाली गर्नु त्यो ठिक छ तर दुनियाँ त्यो अर्को थोकको गाली गरेर हैन त्यो गरेर अनि आपसमा इनै तीनटा युवालाई भिडाउँदा रहछन् मैले देखेको फेरि मिडिया जी हैन मैले के देखेको भने भिडाउन चाहिँ फेरि इनैलाई भिडाउँदा रहछन् हर्क साम्पाङले यसो भनो रविले यसो गरो हर्क साम्पाङलाई अनि भिडाउने क्या नेता इनै इनै युवालाई क्या जसलाई हामीले छानेर ल्याउँछौँ नि फेरि तिनैलाई भिडाउन खोज्दा रहेछौँ हामी त्यो हिसाबले गर्दाखेरि यो चीज मिडिया दाजुभाइहरूले पनि टिकटकभित्र बसेर सर्च गर्न जरुरी छ किनभने हाम्रो उमेरका तपाईँहरूको उमेरका मेरा भाइ बहिनीहरू जुन एउटा टिकटकमा अराजकता मतलब टिकटकबाट बिहा हुने टिकटकबाट लभ पर्ने टिकटकबाट झुलिएर मर्ने टिकटकबाट विष खाएर मर्ने जुन यो एउटा चिज भइराखेको छ यो चिजले घात पर्छ एउटा भाइ रुँदै आउँछ मेरो यसले उडाइदी टिकटक बनाएर उडाइदी भन्छ अर्की बुहिनी आउँछ दादा मलाई यसले हेर्नु न मेरो आइडीको मेरो आमा बुवाको फोटो बनाएर सबैलाई मारेर पुरा हल्ला चलाइदिएर मेरो घरबाट यसरी फोन आयो भन्छ त्यो उमेर उमेर चाहिँ कुन हुन्छ भन्दा भन् यही उमेर हुन्छ भने हो उहाँहरू विदेशमा हुनुहुन्छ दुःख गर्नुहुँदैछ काम त गर्नुहुँदैछ
विदेशमैबाट छ यो, किन नेपालमा टिकटक अहिले खास चल्दैन। मैले पनि त्यो के खोलेर हेरेँ क्या, किनभने हामीले हेर्नुपर्छ यो चिज। र मैले उहाँहरूलाई यतिसम्म भने म एक महिना बस्छु, पन्ध्र दिन बस्छु, फेरि गायब हुन्छु, किनभने मलाई बुझ्नु छ तपाईँहरूबाट। म बाहिर बुझ्न सक्दिनँ नि त, हिँडेर बुझ्न सक्दिनँ। अहिले हामी बुझ्ने भनेको यही हो, जस्तो गौतम बुद्धले चाहिँ रुख बिरुवासँग कुरा गर्नुहुन्थ्यो त्यसैलाई हेरेर यो मोबाइल बनाइयो। रुख बिरुवाले बच्चा जन्माउँथे, उहाँबाट ज्ञान प्राप्त गर्नुहुन्थ्यो। जनावरलाई हेरेर, जस्तो घोडालाई हेरेर उहाँहरूले चाहिँ आज के गरेका छन् भने कार बनाएका छन्, बुझ्नुभयो नि। यस्ता यस्ता चिजलाई हेरेरै अहिले परिवर्तन भएको हो नि त। पहिला त्यो चिज थियो, अहिले चाहिँ अब तपाईँको पहिला अब वस्त्र र शस्त्रबाट लड्थे, अहिले बमबारुदबाट त्यही चिजलाई हेरेर, त्यही हेरेर यिनीहरूले बनाएका हुन्छन्, बुझ्नुभयो नि। जस्तो रथ हेर्नु, रथलाई आज रकेट स्टाइलमा निकालिदिए, अब तपाईँको त्यतिखेर चाहिँ कोही बाजमा हिँड्थे, कोही हात्तीमा हिँड्थे, तिनै चिज हेरेर चाहिँ आज यिनीहरूले चाहिँ वैज्ञानिकहरूले बनाएका हुन्। उहाँहरूको सिस्टम त्यतिखेर त्यस्तै थियो, बुझ्नुभयो नि। अनि त्यही हेरेर बनाइसकेपछि अब हाम्रो ज्ञान भनेको पनि सामाजिक सञ्जाल भयो भने यो सामाजिक सञ्जालमा हामीले नाच्नु गाउनु होइन, रमाइलो गर्नु, आफ्नो आफ्नो तरिकाले डिबेट चलाएर बस्नु राम्रो हो, मेडिटेसन हुन्छ। मान्छे डिप्रेसनमा गएका मान्छे सामाजिक सञ्जालमा आएर ठिक भएका छन्, तर त्यही सामाजिक सञ्जाल चलाउने मान्छे झुन्डिएर मरेको छ। भन्नु त, यसकी बुढी उसले लगिदिई, उसकी बुढी उसले लगिदिई, अनि यो दुनियाँ थोक भइसकेपछि, किनभने हाम्रा छोराछोरीले पनि हेर्दा रहेछन्, बाबुआमाले पनि हेर्दा रहेछन्, यो चिजलाई कन्ट्रोल गर्नको लागि भनेको सरस्वती भन्नुपर्दा गृहमन्त्रीज्यूले अब यो टिकटकलाई पनि बन्द गर्नु होइन, बन्द गर्ने होइन, यो त एउटा मेडिटेसन भइसक्यो मान्छेलाई। टिकटक त अलरेडी बन्द छ होइन, होइन, यहाँ नेपालमा बन्द छ, कति ठाउँ खोलेका छन्, फेरि के डिएनए के खोलेर चलाउँदा रहेछन् होइन। अनि मैले पनि, किन हामी जस्तो व्यक्तिहरूले, हामी त सामाजिक सञ्जाल आवाज हो नि त, अब त्यसरी पनि चलाउन नपाउनु पर्ने त होइन, होइन, यो चाहिन्छ, टिकटक चाहिन्छ, जरुरी रहेछ फेरि, किनभने त्यो 80 वर्ष कि आमाले पनि हेर्नुहुँदो रहेछ क्या। त्यो चिज दिन सक्यो भने त यो राम्रो चिज हो नि त, मतलब मानवले मानवलाई दिने चिज भयो भने त्यो राम्रो हो क्या, ज्ञान हो। त्यही चिजलाई अनावश्यक गरौ भने त्यो अज्ञान हो जस्तो, भनेपछि मैले भन्न खोजेको चेतनाको जरुरत रहेछ क्या। अहिले चेतना भनेको हरेक चिजको चेतना चाहिन्छ, हामी आज चेतनाबिन भयौँ, हामी नैतिकताबिन भयौँ भन्न खोजेको, हामीले संस्कृत बिर्स्यौँ, बुझ्नुभयो नि तपाईँहरूले। किन बिर्स्यौँ भने जब हाम्रा दाजुभाइ दिदीबहिनी हामी छुटिएर कोही कतार, कोही अमेरिका, कोही साउदी, हामी घरबार छुट्यौँ नि त, आज आमा बाबु मर्दाखेरि क्रियामा बस्ने व्यक्तिहरू छैनन्, सबै विदेशमा छन्, बेचिएका छन्। तिनै विदेशमा बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब उखरमाउलो हुन्छ, उनीहरू जे देखो त्यही भनिदिन्छन्, अनि यिनै पाँच भाइलाई ठोको, अनि यी पाँच भाइलाई भँडायो, अनि उता एउटाले एमएनओ भन्दो रहेछ, एउटाले मङ्गोले भन्दो रहेछ, अर्कोले त्यो रविजीले सामाजिक सञ्जाल आफैले हेर्न जरुरी छ, किनभने यो चिज उहाँले चलाएर आउनुभएको हो, किनभने प्रविधि समयअनुसार प्रविधि पनि चेन्ज गर्नुपर्छ। अब यो प्रविधि भएन भने हामीलाई गाह्रो हुन्छ बाँच्नलाई, हो कि होइन मिडिया दाजुभाइहरू। भने अब यसलाई कन्ट्रोल गर्ने चाहिँ एउटा राज्यको संस्था हुन्छ, अमेरिका जस्तो ठाउँमा पनि टिकटक बन्द गरियो, गरियो नि। भनेपछि यो बन्द गर्दैमा ठुलो हुने होइन हामी, तर यो चिजलाई चाहिँ साम्य बनाएर लग्यो भने यो चिजले के गर्छ भने हामीलाई चाहिँ एकदम राम्रो ठाउँमा पुर्याउँछ, बुझ्नुभयो नि तपाईँले। त्यो हिसाबले गर्दाखेरि हामी त एउटा कस्तो भने, त्यो मोबाइलभित्र लाइफमा बस्यो भने एउटा घरैभित्र छौँ जस्तो हुन्छ नि त हामीलाई फिल। अमेरिकाबाट पनि मेरो दाई बोलेको छ, जापानबाट मेरी बुइनी बोलेकी थिए होइन, उता कतारबाट मेरो भान्जो बोलेको छ, उताबाट मेरो काका बोलेको छ होइन, सबैतिरका मान्छे भेट हुँदा घर जस्तो हुँदो रहेछ। तर त्यो घर जस्तो ठाउँमा एक एक सेकेन्डमा त्यो लडाइँ हुँदो रहेछ, फेरि गाली गुलोज भन्नुहुन्छ भने यस त्यो चिज हटाइदिनु भनेको मैले रविजीलाई। मेरी दिदीलाई एउटा केटाले आफ्नी बुढी अगाडि राखेर कसैकी बुढीलाई गाली गर्दैछ भने त्यो आफूलाई गाली गरेको हो, आफ्नै बुढीलाई गाली गरेको हो। किनभने अर्कालाई गाली गर्नु, अर्कादेखि जल्नु, सेकाचेकी गर्नु, अर्काबाट चाहिँ ए यो यस्तो त्यो यस्तो भन्नु भनेको चाहिँ आफू नै खरानी हुनु हो, अरू खरानी हुँदैनन्। अर्कालाई सराप्नु त्यस्तो हुँदैन, आफू क्लियर हो र सराप त लाग्छ, आफू क्लियर भएर सम्झाओ त सम्झिन्छ, जब आफू क्लियर नभएपछि अर्को सम्झिँदैन। मेरा दाजुभाइ दिदीबहिनीहरू र म गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो चिजको अन्त्य हामीले गर्नुपर्छ। अब कसरी गर्नुपर्छ, त्यही
त्यही चिजको भित्रबाट आउनुभएको रविजी, यो चिजलाई तपाईँले प्लिज रविजी अन्त्य गर्नु। र म ज्ञानेन्द्र साईज्यू हाम्रो म एकदम उहाँको म तारिफ गर्ने मान्छे हो, हामी त अब बिग्रियो भने आलोचना गर्नुपर्छ, सुध्रियो भने तारिफ गर्नुपर्छ। अब मेरा मभन्दा धेरै सानो पनि हुनुहुन्छ होइन, अब उहाँहरूको पार्टी सम्पूर्णले मलाई बुझेको छ, सबैले चिन्छन् पनि, हामी यो मिडियामा नआउँदा पनि चिन्जान छ। त्यो हिसाबले गर्दा म के चाहन्छु र म के बोलिराखेको छु भन्ने सिंहदरबारका सम्पूर्ण नेता प्रधानमन्त्री सबैलाई थाहा छ। त्यो हिसाबले गर्दा म के भन्छु भने ज्ञानेन्द्र साईज्यूलाई जुन तरिकाले जानु हुँदैछ त्यही तरिकाले जानको लागि अनुरोध म पनि गर्छु। भनेको ज्ञानेन्द्र साईज्यू र रवि लामिछाने एक भएर अगाडि बढ्नु, मैले तपाईँहरूलाई बारम्बार पनि भनेको थियो यो कुरा, ज्ञानेन्द्र साईलाई लफडा नपर्दिएको भए, ज्ञानेन्द्र साईलाई टचर नदिएको भए राज्यले आज राप्रापामा बस्नुहुन्न थियो। त्यतिखेर रविको पार्टी खोलेको थिएन। ज्ञानेन्द्र साई र रवि दुईजना एक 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 एउटै टेबलमा बसे भने नि हामी जस्ता युवाहरू पनि अलिकति कस्तो हुन्छ भने हामी पनि प्रफुल्ल हुन्छौँ। यो एउटा भगवान्ले रोकिदिनु भयो यो केसलाई चाहिँ, किनभने ज्ञानेन्द्र साईलाई जब राज्यले टर्चर दिएपछि जाने ठाउँ कहीँ थिएन, उहाँको एउटा अभियान थियो। उहाँ सिधै कहाँ जानुभयो भने राजेन्द्र लिङ्गदेन भए ठाउँ जानुभयो। अब राजेन्द्र लिङ्गदेनसँग आइदिएपछि राजेन्द्र दाई हिरो भइदिए, त्यतिखेर रविजीले पार्टी खोलेको भए त्यता जानुहुन्थ्यो। त्यो हिसाबले गर्दा राजा ल्याउने, व्यवस्था राख्ने, सबै थोक राख्ने जनताले हो र जनताका नेता प्रतिनिधिले हो, बुझ्नुभयो नि। र उहाँहरूले बुझिदिनु भयो भने जनता पनि खुसी हुन्छ होइन, प्रतिनिधिहरू पनि खुसी हुन्छ। अब हिजो मैले एउटा रविजीको कार्यक्रम हेरेको सिंहदरबारमा, एउटा छुट्टै हुन्छ नि उहाँहरूको मिटिङ, त्यसमा हेरेको यस्तो कुरा राख्ने दिन हेरेको बैठक हेरेको, ती काङ्ग्रेसका विपरीतले यस्तो मिठो दनक दिँदै थियो रविजीले, रविजी चुप लागेर फाइल हेर्नु हुँदै थियो। के बोलेका ती विपक्षले त, रविजी आउनुभन्दा अगाडि के हेरेर बसे विपक्ष? काङ्ग्रेसले त अहिले रविजीको काम गर, रविजी नभए टेन्सन हुन्छ, रविजी तिमी यस्तो, रविजी हामीलाई पनि थाहा छ, रविजी फलानु गर, रविजी ठिक छ, रविजी गृहमन्त्री हुनुभयो, रविजी गठबन्धनमा हुनुहुन्छ, रविजी भन्दै सम्झाउँछन्। ल के हो यो पारा, अहिले त तारिफ गर्न थालेका छन्। गठबन्धन र अठबन्धनले अठ्याएर त बिचरा हाम्रो देशको रवि लामिछानेलाई जबरजस्ती गृहमन्त्री बनाइयो त। यो कुरा खुद ज्ञानेन्द्र साईज्यूलाई थाहा छ र त उहाँले भन्नु हुँदैछ त, भने यही कुरा चाहिँ ती टिकटकका जनताले पनि बुझेर म भन्छु बुराई नगर, किनभने रवि पनि ठिक छन्, ज्ञानेन्द्र साई पनि ठिक छन्, र ज्ञानेन्द्र साई ठिक छन् र त रवि ठिक छन् त, रवि ठिक छन् र त ज्ञानेन्द्र साई ठिक छन् त, नभए हेर आज विपक्षमा बसेर त्यही ज्ञानेन्द्र साईले पनि त बुराई गर्थे होला नि। उनले के भने, रविजी अगाडि बढ छ महिना एक वर्ष हामी हेर्नुपर्छ भनिसके बुझ्नु पर्दैन, अनि टिकटकमा बसेर ज्ञानेन्द्र साईको र रविको चाहिँ विपक्ष बनायो, हर्क र बालेनको विपक्ष बनायो, त्यो नगर, यो मिल्दैन, यो मिडियाले पनि गर्न मिल्दैन, हामीले पनि मिल्दैन र कहीँ पनि मिल्दैन यो, बरु मलाई मार, किनभने सत्य सत्य नै हुन्छ, सत्य कहिले डगमगाउँदैन, बुझ्नुभयो नि। हामी सम्पूर्णले मिलेर यसरी अगाडि बढ्यौँ भने नि यो देश छ नि हाम्रो मुठीमा आउँछ। मैले के भने, पहिला सुरक्षा नीति चाहिन्छ, सुरक्षा नीति नै दिँदैनन् रविजीलाई, खोसेका खोसै गर्छन्, अपहरण गर्छन्, एउटा पक्रियो भने मार्न खोज्छन्, छिच्न खोज्छन्, त जनताले आवाज उठाउनु पर्दैन? सत्य अनि भनाइदिने, अनि ज्ञानेन्द्र साई र रविलाई भनाइदिने, बिचारा ज्ञानेन्द्र साईले अस्ति रुन पनि सकेनन्, हर्कजी बालनजी हामी सबै एक हुनुपर्छ, हामी नयाँ पुस्ता हो। जस्तो बालन शाहले गरेको कामलाई कसरी हेर्नु भएको छ? म किन म राम म बालन शाहले मात्रै होइन क्या, मलाई सम्पूर्णले गरेको मनपर्छ। बालन शाह हेर त, कुनै दिन बुढा नेताहरू हाम्रा अगाडि आएर होली खेले, कति रहर हुन्छ जनतालाई आफ्नालाई, वा वा, यो चिज भनेको तपाईँको यो नीतिमा पर्छ। यो यसलाई के भन्छ भन्नुहुन्छ भने, मैले अघि एकचोटि तपाईँहरूलाई पनि के भने, चेतनाको जरुरत पर्छ, चेतना भएका व्यक्तिहरू हुन्। हेर्नु त कसरी होली खेल्नुभयो, रविले चितवनमा खेल्नुभयो, हर्कजीले उहाँ धरानमा खेल्नुभयो, हँ, तर त्यतिखेर एउटा अलिकति दुःख मनाउ के थियो भने, गोपी हमालजीकी छोरी हराउनु भएको थियो होइन, त्यो पनि हामीलाई दुःखको कुरा थियो।
एउटा गोपी हमाल पनि एउटा कस्तो भने राम्रो काम गर्दै गरेको एउटा हाम्रो मेयर साहब हो हैन उहाँको पनि हामीले तारीफ गर्नुपर्छ र गरि पनि राखेका छौ अनि ए टिकटकमा बस्नु उहाँहरूलाई यस्तो हौसला दिनु हैन यो गर भन्नु त्यो गर भन्नु जनताले त भोट दिनेबित्तिकै सिधियो मैले तलाई बनाए हैन नि त भोट दिसकेपछि उहाँहरू हाम्रो भयो र हामी उहाँहरूको भयो हामी त्यो तरिकाले मिलेर जानुपर्छ लभ लभ भनेको के हो लभ भनेको नेपाल हो आई लभ माई नेपाल त नेपालमा हामी कति बस्छौँ कति थरीका मान्छे बस्छौँ त्यो अमेरिकन साला एउटा चोर एयरपोर्टमा उत्रियो भने आई लभ माई नेपाल भन्छ कहाँ टार्गेट गर्नु छ उसले गरिदिइहाल्छ यो बुझेका छौँ कति गाह्रो छ रविजीलाई एमसिसिआर संविधानभन्दा माथि बसेको छ त्यो कुरा त ज्ञानेन्द्र साईजीले बुझ्नु भयो र पो त्यो रविजीलाई काम गर्न दिउँ भन्नुभयो त जनताले किन बुझ्दैनन् अब यो बुझ्न जरुरी छैन त ज्ञानेन्द्र साई पनि त विपक्षमै छन् त उसले राजा ल्याए पनि नभए उ पनि त नेता हुन्